दरणीय दर्शक वृन्द नमस्कार तपाईँ टफटकमा हुनुहुन्छ र म दिलभूषण पाठक इजरायलमा हमासले गरेको आक्रमणमा परि दस नेपालीको ज्यान गएको घटनाले सिङ्गो देश स्तब्ध छ घाइते नेपालीको इजरायलकै अस्पतालमा उपचार हुँदैछ भने एकजना अझै हराइरहेका छन् लर्न एन्ड अन पढ्दै कमाउँदै कार्यक्रम का अन्तर्गत इजरायल गएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीले त्यहाँबाट सिकेर नेपालको कृषिमा सुधार ल्याउने सपना देखेका थिए तर त्यो आतताई आक्रमणले उनीहरूको सपना पुरा हुन दिएन मात्र परिवारले आफ्नो सन्ततिसँगै भविष्यको आशा आड र भरोसा पनि गुमायो सिंहदरबारमा बसेर बैठक गरेर ज्यान गुमाएका साथीहरूको मूल्य तोकेर नबस हामीलाई तुरन्तै यो युद्धभूमिबाट उद्धार गर भनेर आक्रमणमा परेका नेपालीले याचना गरिरहँदा पनि सरकारसँग अझै स्पष्ट जवाब छैन राजनीति में सीमित व्यक्ति फायदा पुराएपनी दुई छाख को गर्जो टानेक विदेशी पर्ने बहुसंख्यक नागरिक को नियति कईलै बदलिन सकेन वैदेशिक रोजगारी ये संवेदनशील बनी रह सरकार कहाँ छज को टफक में मैं युद्धग्रस्त इजरायल में रहकर नेपाली नागरिक का याचना रवित परिवार को वेदना का बारे में परराष्ट्र मंत्री एनपी साउद नारायण प्रकाश साउदसंग जवाब खोजने इजरायलमा रहेका नेपालीको जीवन रक्षाका लागि सरकारी पहल किन यति सुस्त ज्यान गुमाएका नेपालीहरूको शब कहिले ल्याइन्छ आफ्ना नागरिकलाई विदेशका द्वन्द्वग्रस्त क्षेत्रमा किन पठाउँछ सरकार यस्तो विपत्तिको बेला पनि किन फटाफट रेस्पोन्ड गर्दैन सरकार आजको टफटकमा परराष्ट्र मन्त्री एनपी साउथसँग यी र यस्तै विषयमा प्रश्न गर्नेछु 2048 हजार अड़चालीस साल में विद्यार्थी सभापति बनभ का डड़दुरा का साउद दुई हजार छप्पन्न साल के निर्वाचन में कंचनपुर दुई नंबर क्षेत्र सांसद बनेर सन्तावन्न साल में शिक्षा राज्य मंत्री बनु सुशील कोईरालातृत्व के को सरकार में सिंचाई मंत्री बनुका एनपी साउद कांग्रेस को तेरह महादिवेशन यर केन्द्र सदस्य हो स्वागत करूं आज का मेरा अतिथि परराष्ट्र मंत्री एनपी साउद मंत्रीजी ठपठक में स्वागत धन्यवाद कताबाट सुरु गरौँ आरामै हुनुहुन्छ सब ठिक छ इजरायलमा दसजनाको मृत्यु भएपछि देश शोकमा छ भनौँ न विद्यार्थीहरू जो ल एन्ड अन अथवा सिक्ने पढ्ने र कमाउने कार्यक्रम अन्तर्गत त्यहाँ पुगेका नेपालीहरूको ज्यान गयो एकजना अझै पनि बेपत्ता छन् दुईजना घाइतेको उपचार भइरहेको छ चारजना घाइतेको उपचार भइरहेको छ अरू धेरै विद्यार्थीहरू जो कोही बङ्करमा छन् अहिले बङ्करबाट अलिकति सुरक्षित स्थानमा सारिएका छन् तिनले देशलाई गुहारिरहेको छ परिवारलाई गुहारिरहेको छ यो युद्धभूमिबाट हामीलाई उद्धार गरन भनेर तर सरकार चाहिँ सिंहदरारा बसेर आठ लाख दस लाख भनेर मूल्य तोकेर बसेका छ हाम ज्यान गुमाएका हाम्रो साथीहरूको भनेर ठुलो गुनासो छ त्यति निरीय हो हाम्रो देश सरकार इजरायल चाहिँ एउटा श्रमको दृष्टिकोणले पनि अध्ययनको दृष्टिकोणले पनि एउटा आकर्षक ग गन, ग्र गन्तव्य रहिआएको छ अलि समाज पनि खुला भएको हुनाले त्यहाँ काम गर्ने या जीवन पनि चाहिँ अलिकति ज्यादा खुला छ अलि लिबर्टी ज्यादा छ यस कारण चाहिँ नेपालीहरू युरोप अमेरिका जस्तै इजरायलमा पनि अलिकति जान कम्फोर्टेबल महसुस गर्छन् हामीले योभन्दा अगाडि श्रमिकहरू विशेष गरेर यो केयर गिभरहरू त्यहाँ चाहिँ पर्सनल बेसिसमा पनि धेरै किसिमले जाने गरेका थिए त्यसलाई चाहिँ सरकारले व्यवस्थित गरेर गत वर्षदेखि जी टु जी मात्रै पठाउने निर्णय गरेको छ र सेफ सोइबोमोजिम गत वर्ष चाहिँ एघार सौ जता जना जति चाहिँ केयर गिभरहरू चाहिँ त्यहाँ पुगेको अवस्था छ त्योभन्दा बाहेक हाम्रो विश्वविद्यालयहरूले विशेष गरेर कृषिसँग सम्बन्धित सं, विश्वविद्यालयहरू कृषि विश्वविद्यालय कृषि तथा विज्ञान विश्वविद्यालय रामपुर त्रिभुवन विश्वविद्यालय र फुदूर पश्चिम विश्वविद्यालयले त्यहाँ चाहिँ हरेक वर्ष इन्टर्नसिपको लागि लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत चाहिँ विद्यार्थीहरू पनि पठाउने गरेका छन् जति विद्यार्थी यो पटक पत्त, पठाएको अवस्था अहिले कृषि विश्व विश्वविद्यालयबाट एक सय उन्नाइसजना त्रिभुवन विश्वविद्यालयबाट सन्तानब्बेजना सुदूरपश्चिम विश्वविद्यालयबाट उन्पचासजना हो हो त्यो त्यसरी चाहिँ पठाएको अवस्था छ यसरी गएका विद्यार्थीहरू खुसी नै हुने गर्छन् त्यहाँ सानोतिनो इजरायलको मिलिट्री पनि असाध्यै पावरफुल इजरायलको डिफेन्स सिस्टम पनि पावरफुल पा डिफेन्ड गर्दै हुन्छ कि उनीहरूले असुरक्षित गन्तव्य गएको होइन सुरक्षित गन्तव्य आ... चाहनाले गर्दाखेरि होइन इन्टेलिजेन्स सिस्टम पनि स्ट्रङ भएको हुनाले त्यहाँ चाहिँ सानोतिनो घटना त जहिले पनि घटिरहेको छ रकेट लन्च हुने कुराहरू घटिरहेको छ तर मेजर स्ट्राइक यो स्केलको स्ट्राइक हुन्छ भनेर चाहिँ कसैले अनुमान गरेको अवस्था थिएन यसरी चाहिँ हाम्रो विद्यार्थीहरू पनि कतिपय श्रमिकहरू पनि त्यहाँ गएको अवस्था हो र लगभग पैँतालिस सयजना जति हाम्रो एमबिसीको रिपोर्ट अनुसार त्यहाँ छन् र विद्यार्थीहरू दुई सय पैँसठीजना जति त्यहाँ गएको अवस्था हो त्यसमध्ये एकाएक सडन अब इजरायलका पनि महत्त्वपूर्ण मान्छेहरू भनिराखेका छन् कि यो हाम्रो इन्टेलिजेन्स पनि फेलर हो भनेर भनिरहेका छन् यसमा मलाई चाहिँ के लाग्छ भने हाम्रा विद्यार्थीहरू स्केटर्ड छन् दुई सौ पैँसठी छन् डिफ्रेन्ट ठाउँमा छन् सत्रजना त्यहाँ छन् केही मान्छे नोदर्न साइडतिर छन् त्योभन्दा बाहेक अरू चाहिँ सयौँ अन्त पनि छन् कुनै कसैले चाहिँ जानी बुझिकन पठाएको जस्तो छैन तर चाहिँ के भयो भने एकाएक तिनै ठाउँबाट स्थलबाट पनि हवाई पनि र समुद्रबाट पनि चाहिँ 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 गर्ने कसैले मेरो सिधा सिधा प्रश्न के हो भने एउटा नेपाली रोएर देशलाई ग्रिरहेछ रूपमा मैले एउटा भने दसजनाको त ज्यान गयो एकजना बेपत्ता छन् चारजना अस्पतालमा उपचाररत छन् अरू सयौँ मान्छे mm. बङ्करमा अथवा सुरक्षित ठाउँमा बसेर ए सरकार आएर मलाई लगिदेऊ न मलाई उद्धार गर सक्दिनँ भने सक्दिनँ भन म अरू कुनै उपाय खोज्छु भनेर याचना गर्दा गर्दै पनि सरकार दरमा बैठक मात्रै बस्छ मृतकको नाममा अङ्क आठ लाख र दस लाख भनेर कबुल मात्रै गरेर बस्छ हाम्रो संवेदना बुझेन भनेर युवाहरू बिहान बेलुका रोया कराई गरिरहेछन् त्यो समाचार हामी दैनिक अस्ति शनिबार रातिदेखि देखाइरहेछौँ मन्त्रीज्यू प्रश्न के भने ती नेपालीहरूलाई सरकारले उद्धार कहिले गर्छ गर्दैन तिनले त्यहीँ व्यवस्थापन गरेर बस्नुपर्छ भन्न खोजिरहनु भएको छ परिस्थिति त्यो सुरक्षित ठाउँ थियो यो दुई चार दिनको युद्ध भन्दै हुनुहुन्छ अथवा तपाईँको तहबाट प्रयत्न के छ सबभन्दा पहिले त हामीले चाहिँ लासहरू इजरायलको आर्मीले राखेको छ त्यो लास फिर्ता ल्याउनका लागि पनि कोसिस गरिरहेका छौँ हिजो मात्रै मैले इजरायलका विदेश मन्त्रीसँग कुराकानी गरेँ र उहाँले चाहिँ शीघ्राते शीघ्र शिग्रात त्यो ल्यास लास ल्याउँछौँ मृतकको हकमा भनेर भन्नुभएको छ र विशेष गरेर रिस्क जोन उत्तरतिर उत्तरी इजरायलमा चाहिँ हिजबुल्लाको चाहिँ एट्याकको डर छ लेबनानबाट त्यो ठाउँबाट विद्यार्थीलाई चाहिँ कम्पेरिटिभली तुलनात्मक रूपमा सुरक्षित ठाउँमा ल्याउनु पऱ्यो यता दक्षिणतिरबाट हमासले अट्याक गरिसकेको अवस्था छ त्यसलाई नियन्त्रण गर्न इजरायल सेना अगाडि बढिसकेको र इजरायली टेरिटोरीमा चाहिँ नियन्त्रण भइसकेको अवस्था छ ती विद्यार्थीलाई पनि सेफ जोनमा चाहिँ तेलबिबको नजिक या सुरक्षित ठाउँमा ल्याउने कुरो चाहिँ हाम्रो उच्च प्राथमिकतामा थियो अहिले चाहिँ अस्तिभित्र पचपन्नजना जो दक्षिणी क्षेत्रमा चाहिँ आक्रमणको या रिस्क जोनमा थिए उनीहरूलाई चाहिँ रेस्क्यु गरियो हिजो चाहिँ बहत्तरजना चाहिँ उत्तरतिरबाट पनि रेस्क्यु गरिसकिएको छ अब उनीहरूलाई नेपाल ल्याउनका लागि अहिले भर्खरै म एउटा चाहिँ उच्चस्तरीय बैठकबाट आएको छु प्रधानमन्त्रीज्यू कै संयोजनमा भएको बैठकबाट म आएको छु र आजै एनएको फ्लाइट नेपाल एयरलाइन्सको फ्लाइट हामीले चाहिँ साँझसम्म भए पनि विद्यार्थीहरूलाई इभ्याकुएट गर्नका लागि पठाउने तयारीका साथ सरकार काम गरिरहेको छ बुधबार दिउँसो तपाईँ र म यो संवाद गर्दैछु अहिले बाह्र बजे बुधबार साँझ त्यो जहाज तेल अभियुका लागि उड्छ विद्यार्थीहरूलाई उद्धार गर्न भनेर तपाईँ भन्दै हुनुहुन्छ त्यो चाहिँ पूर्ण त्यो त्यो काममा चाहिँ त्यो प्रक्रियामा लागिसकेका छौँ हामीले डिप्लोमेटिक च्यानलहरूलाई पनि एयर क्लियरेन्सका लागि मोबिलाइज गरिरहेका छौँ त्यस कारण चाहिँ हामी इजरायलका लागि आज उठ्छौँ र त्यो स्क्रिनिङ गरेर एक दुई घन्टा दुई चार घन्टाको टाइम लगाए पनि हामी सम्पूर्ण इफोर्टमा छौँ इजरायल सरकारसँग शंग पनि समन्वयमा छौँ okay. र अरू देशहरूसँग पनि हाम्रो राम्रो सम्बन्ध छ विशेष गरेर यो एयरलिफ्टको बारेमा रेस्क्युको बारेमा सबै देशबाट चाहिँ हामीले सहयोग okay. पाउँछौँ भन्ने मलाई शनिबारको घटना हो आइतबार सोमबार मङ्गलबार बुधबार तपाईँसँग कुरा गर्दैछु यो बिचमा थाइल्यान्डले क्याम्बोडियाले आफ्ना नागरिकहरूको उद्धार गरिसक्यो कोरियाले आज मात्रै आफ्ना दुई सयजना नागरिकलाई त्यहाँबाट एयरलिफ्ट गरिसक्यो केही देशहरूको सिधै एयर फ्लाइट छ त्यो देशका एयरलाइन्सहरू चाहिँ तेलबिबमा उडिराखेका छन् त्यो देशले चाहिँ आफ्ना नागरिकहरूलाई त्यहाँबाट चाहिँ उद्धार गर्न चाहिँ सजिलो छ र उनीहरूले चाहिँ उसको जहाजन छुट होइन हाम्रो चाहिँ दोहोरो कुटनैतिक सम्बन्ध त सबैको छ धेरैको छ तर चाहिँ हामीले रेस्क्यु गर्नका लागि चाहिँ एयरलिफ्ट गर्नका लागि तिनवटा अप्सन हामीले चाहिँ खुल्ला राखेर रा, काम गरिरहेका छौँ एउटा त हामीले चाहिँ आज हामीले इजरायल एम्बेसीलाई चाहिँ हामीले आज बिहानै निर्णय गरेर तत्काल चाहिँ बिजनेस फ्लाइटबाट भए पनि नेपाली नागरिकहरू जो त्यहाँबाट चाहिँ जसलाई उद्धारको आवश्यकता छ र जो फर्किन चाहन्छन् उनीहरूलाई चाहिँ तपाईँहरू पठाउनुहोस् हामी अब टिकट र अन्य लाग्ने खर्चहरू रिभर्स गरिदिन्छौँ भनेर चाहिँ निर्देशन दिइसकेका छौँ दोस्रो अहिले नेपाल एयरलाइन्सलाई नै ने, हामीले चाहिँ भनिसकेका छौँ कि तपाईँहरू चाहिँ आज जसरी भए पनि साँझभित्र सबै प्रक्रिया कागजी प्रक्रिया पनि चल्दै गर्छ र तपाईँहरूको फ्लाइट पनि सुरु गर्छ ढिलाइ भन्ने खालको टिप्पणी भइरहेछ उतापट्टि आत्तिएर त्यहाँ चाहिँ ढिलाइ ढिलाइ हुनुपर्ने विभिन्न कारणहरू छन् एउटा त त्यो असाध्यै सेन्सिटिभ जोन छ अहिले त्यहाँ चाहिँ जुन बिजनेस फ्लाइटहरू छन् त्यहाँ त्यो फ्लाइटहरूको हरू घटिरहेका छन् घटिरहेका छन् एयर इन्डिया हो कि इजरायलले नेपाली हाम्रा जाने नेपालीहरूको जीवन रक्षाको जिम्मा लिएर गएको हो हाम्रा कामदार त्यो शर्तमा गएका छन् त्यसकारण उसैले ढिलो फर्काइदिन्छ भनेर त्यस्तो गैर जिम्मेवार कुराको त चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ तपाईँलाई भने जस्तै पैँतालिसै नेपालीहरू अहिले इजरायलमा छन् कतिजना मान्छे तपाईँको संयन्त्रको सम्पर्कमा आए र नेपालमा आउन चाहन्छु तुरुन्त उद्धार हुनुपर्छ भनेर कतिले भनेका छन् तिन सय प्लस व्यक्तिहरूले अनलाइन रजिस्टरमा आफ्नो न अनलाइन रजिस्टरमा नेपाल फर्किने भनेर उहाँहरूले रजिस्टर गर्नुभएको छ विद्यार्थीहरू दुई सय पैँसठीजना छन् त्यसमा दसजना हामीले गुमाइसक्यौँ उनीहरूमा चाहिँ देश फर्किने कुराको चाप चाहिँ प्रेसर उनीहरूको ज्यादा छ रोजगारीका लागि गएका नेपालीहरू छन् उनीहरूमा विशेष गरेर चाहिँ पैँतालिस सय मान्छेहरूमा त्यो उनीहरू अलिकति त्यहाँ त्यहाँको सोसाइटी त्यहाँको सिस्टमसँग चाहिँ एब्जर्भ भइसकेका कारणले पनि होला या रोजगारी या अन्य कारणले पनि होला उनीहरूमा त्यो प्रेसर कम छ चा, तर चाहिँ हामीले के भनेको छौँ भने विद्यार्थी या नागरिक okay. जोसुकै भए पनि हामी इभ्याकुएट गर्छौँ भने कुटनीतिक तहमा हाम्रो केही कमजोरीहरू हो जस्तो तपाईँको होइन घटनाको बारेमा युजली पिएम प्रधानमन्त्री नेता नेहरूले भारतीय प्रधानमन्त्रीलाई फोन गरेर जानकारी गराए हाम्रो द दस दसजना मान्छेको ज्यान गएको छ तपाईँ हिजो बल्ल शनिबारको घटना आइतबार सोमबार मङ्गलबार मङ्गलबार दिउँसो मात्रै तपाईँ आफ्ना समकक्षी त्यहाँका परराष्ट्र मन्त्रीसँग कुरा गर्न सफल हुनुभयो पहिलो कुरो त इरा यो इजरायल चाहिँ युद्धमा छ चा। युद्धमा जाने बित्तिकै सामरिक सम्बन्धहरू भएका देशहरू इन्टेलिजेन्स सेयर गर्न सकिने देशहरू युद्धको पर्पजका लागि तत्काल उपयोगी गर्ने देशहरूसँग पनि उनीहरूले चाहिँ सम्बन्ध कुराकानी छलफल गरेका हुन सक्दछन् दोस्रो कुरो चाहिँ हामी चाहिँ मानवीय सहयोग उनीहरूले पर्ने देशको रूपमा हामी पर्या छौँ र इजरायल सरकारले इजरायलको यहाँ स्थित एम्बेसडरलाई पनि म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँ लगातार सम्पर्कमा हुनुहुन्छ नेपालीलाई चाहिँ रेस्क्यु गराउने काममा नेपालीको स्थिति बुझ्ने काममा उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ र हाम्रो राजदूतावासले भनिरहेको छ राजदूतावास पनि यहाँ मान्छेहरूलाई कस्तो लाग्यो छ भने बिचरा दुई दिन अगाडि शनिबारको घटना बिचरा सोमबार या मङ्गलबार मात्रै खान पाएँ बङ्करमा लुकेका मान्छेले तपाईँले तपाईँले गर्नुभयो के गर्नुभयो घटना घटेको दिन हतार हतार यो आतङ्कवादी आक्रमण भनेर विज्ञप्ति जारी गर्नुभयो होइन अब यो आफ्नो नागरिक कुन अवस्थामा छ तपाईँ एकदमै जिम्मेवार मान्छे हुनुहुन्छ अब जिम्मेवार मान्छे हुनुहुन्छ युद्ध भएको ठाउँमा एक हजारजना मान्छे मरिरहेको ठाउँमा संसारका जो पनि मान्छे काम गरिरहेका छन् सबै मान्छे साइरन बजेको एक मिनटभित्र बङ्करमा लुक्नुपर्ने ठाउँमा टेरिटोरी चाहिँ युद्धग्रस्त टेरि टेरिटोरी चाहिँ अरूको नियन्त्रणमा विद्रोही समूह स्वम, समूहको नियन्त्रणमा भएको ठाउँमा चाहिँ पानी चाउमिन या खाना भन्ने कुराभन्दा पनि जीवन महत्त्वपूर्ण हो मुख्य कुरो चाहिँ हामीले चाहिँ उनीहरूलाई जीवित रेस्क्यु गर्न सक्यौँ उनीहरूलाई सुरक्षित ठाउँमा ल्याउनका लागि चाहिँ इजरायल सरकारसँग कोअर्डिनेसन गर्न सक्यौँ त्यो चाहिँ महत्त्वपूर्ण छ चा। दोस्रो कुरो म तपाईँसँग के भन्न चाहन्छु भने इजरायलसँग नेपालको चाहिँ एयर डिस्टेन्स मात्रै जहाज त्यहाँ पुग्नलाई मात्रै सात घन्टा लाग्छ इजरायलको त्यो टेरिटेरिटोरी चाहिँ भनरेबल युद्धग्रस्त अवस्थामा चाहिँ भएको स्थिति थियो हामीले चाहिँ इजरायल सरकारसँग कम्युनिकेसन गर्ने कुराभन्दा बाहेक हामीसँग चाहिँ के विकल्प हुन्छ त्यस्तो ठाउँमा र त्यो कम्युनिकेसनमा पनि जुन पक्षसँग कम्युनिकेसन गर्नुपर्ने हो त्यो आफै वारमा छ र के भनिरहेका छ भने यो कठिन वार छ यो लामो वार छ भनिरहेको छ यस्तो अवस्थामा चाहिँ हामीले तत्काल एकै घटनामा परेर घाइते भएका मान्छेहरू बाहेक बाँकी मान्छेलाई चाहिँ एकजना हराइराख्नु भएको छ बाँकी मान्छेलाई चाहिँ रेस्क्यु गरिरहेका छौँ आफ्ना हाम्रो राजदूतावासमा चाहिँ एकजना राजदूत र दुईजना कर्मचारी हुनुहुन्छ उहाँहरू पनि साइन रन बज्ने बित्तिकै बङ्गरभित्र लुग्नुपर्ने अवस्था छ दुइटा कुरा एउटा त सिधा सिधा तपाईँ राजनीतिज्ञहरूलाई त्यो मानवीय संविधानमा बिल्कुल छैन यिनी सत्ता सर्तामा रमाउने भन्ने ठुलो आम गुनासो छ होइन त तपाईँले चुनावमा परिणाम देख्नुहुन्छ जनताको फ्रस्ट्रेसन देख्नुहुन्छ त्यो कहीँ न काहीँ रिफ्लेक्ट हुन्छ योभन्दा अगाडि पनि योभन्दा अगाडि अफगानिस्तानमा बाह्र नेपालीले ज्यान गुमाएको घटना पनि छ इराकको घटना पनि छ एकसट्ठी भदौ सोह्र गते त्यस्ता अनेक घटनाहरू छन् तर भनेको स्टेट कति रेस्पोन्सिभ छ कति प्रपरली कम्युनिकेट गर्छ भन्ने हो नि त उसको त होस आवास उठ्छ युद्ध क्षेत्रमा छ म चाहिँ के भन्छु भने जो विशेष गरेर जर्नलिस्ट साथीहरूलाई मिडियालाई सोसियल मिडियालाई के भन्छु भने युद्ध भइरहेको छ युद्ध भनेकै कसैको नियन्त्रण नहुनु हो र त्यसमा पनि नेपालको नियन्त्रण त हुँदैन हुनु हो यहाँबाट इजरायल र अरबको क्षेत्रमा नेपालको नियन्त्रण हुने कुरा भएन त्यहाँ भएका मान्छेहरूलाई रेस्क्यु गर्ने बचाउने उनीहरूको पीडामा चाहिँ सहानुभूति व्यक्त गर्ने उनलाई फिर्ता ल्याउने कुरामा चाहिँ राज्यले इफोर्ट गर्नुपर्छ भन्ने कुरामा कुनै दुविधा हुन सक्दैन त्यो इफोर्ट चाहिँ हामीले वारफुटमा युद्धस्तरमा हामीले पनि त्यो बारेमा चाहिँ एक्सन गरेका छौँ त्यही एक्सनको कारणले हो कि त्यो घटना एउटा घटनामा परेका मान्छे भन्दा बाहेक अरू नेपालीहरू चाहिँ सुरक्षितै अवस्थामा छन् केही त्यस्तो चाहिँ दुःखद खबर आएको छैन उनीहरू तेलबिब्र नजिकका ठाउँमा आइसकेका छन् उनीहरूलाई चाहिँ हामीले तिनै कुरा भनेका छौँ पहिलो कुरो हाम्रो जहाज यहाँबाट हिँडिसकेका छ दोस्रो कुरो बिजनेस फ्लाइटबाट जसले पनि टिकट पाउनुहुन्छ म हामीले एम्बेसीलाई निर्देशन दिइसकेका छौँ कि तपाईँहरू बिजनेस फ्लाइटबाट पनि चाहिँ रि उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उद्धार गरिदिनुहोस् देश पठाइदिनुहोस् भनेर चाहिँ हामीले भनिसकेका छौँ अब यहाँ चाहिँ सोसियल मिडिया आदि इत्यादिले युद्धमा त्यो कुरोलाई चाहिँ एकदमै प्रचारात्मक किसिमले लगेर त्यसमा चाहिँ विद्यार्थीहरूलाई आँत्याउने त्यहाँ बसेका मान्छेहरूलाई झन् ज्यादा अत्याउने कुराले चाहिँ एक किसिमको जिम्मेवारी अभिव्यक्त हुन्छ जस्तो लाग्दैन यस्तो अवस्थामा सरकारले पनि गरिरहेका छ युनिभर्सिटीका प्रोफेसरहरू क्याम्पसका सरहरू पनि त्यो कोसिसमा लागिरहेका छन् त्यहाँको एनआरएन पनि लागिरहेका छ उनीहरूलाई हामी छौँ भनेर सरकार इफोर्ट गरिरहेको छ चा। हामी छौँ चाह। तपाईँहरू चाहिँ नआत्तिनुहोस् न डराउनुहोस् तपाईँहरूलाई चाहिँ हामी फिर्ता ल्याउँछौँ हा। यो हाम्रो रेस्पोन्सिबिलिटी हो भनेर इफोर्ट गरिरहेका छौँ यो पोजिटिभ हामीले गरेको वारफुटमा गरेको पोजिटिभ मेसेज पनि मिडियाबाट पनि चाहिँ यो सम्प्रेषण हुनुपर्छ र हाम्रो समाज पनि चाहिँ ज्यादा संवेदनशील हुनुपर्छ यो फ्रस्ट्रेसन कहाँनिर आउँछ भने तपाईँले एउटा आजको इजरायलको मात्रै घटना नहेर्नुहोस् कि लार्जर तपाईँहरूको तपाईँहरूमाथिको प्रश्न चाहिँ के हो भने छ सात लाख नेपाली यो वर्ष मात्रै यो मुलुकमा भविष्य नदेखेपछि यो मुलुकमा रोजगारी नपाएपछि यो मुलुकमा हातमुख जोड्ने सम्भावना नरहेपछि विदेशीको तथ्य त हो दशकौँ तपाईँहरू सरकारमा हुनुहुन्छ सत्तामा हुनुहुन्छ तर ती नेपाली युवाहरूले रोजगारी नपाएपछि विदेशीको एउटा पीडा थियो त्यसमाथि यो घटनाले एक किसिमको आक्रोश आएको यसलाई कसरी हेर्नु भएको छ पाठलजी देशको सुशासनसँग जोडिन्छ तपाईँले ठिक कुरा भन्नुभयो म चाहिँ कहिले पनि एक्सनमा विश्वास गर्छु म प्रचारमा विश्वास गर्दैन ठिक छ म मन्त्री हुने बित्तिकै म लन्डनमा किङ चार्ल्सको कोरोनेसनबाट गएपछि म प्रागमा गएँ प्रागमा मेरो चाहिँ नेपालको एम्बेसडरसँग भेट भइसकेपछि मैले त्यहाँ विदेशमा भएका मान्छेहरूको स्थिति बुझेपछि तत्काल मैले उहाँलाई चाहिँ के भने जहाँ एमओयु भएको छैन मेमोरिम अफ अन्डरस्ट्यान्डिङ भएको छैन र लेबर एग्रिमेन्ट भएको छैन त्यो देशमा मान्छे नपठाउनु राजुतावासले सिफारिस नगर्नुहोस् जुन कार्यविधिबाट त्यो मैले चाहिँ निर्देशन दिने बित्तिकै जर्मन एम्बेसीले हेरिराखेका जति पनि देश थिए ती देशमा श्रम स्वीकृति दिने काम रोकियो हेमोक्रिएट हो म कहाँ चाहिँ कति मेन पावर आए कति जान चाहने मान्छे आए मेरा क्षेत्रका मान्छेहरू मान्छेहरू म कहाँ चाहिँ आए पोलिटिकल तहबाट पनि प्रेसर तर त्यो गरिसकेपछि त्यो प्रेसरलाई हामीले चाहिँ रिलिज गर्नु पऱ्यो एउटा समाधान दिनु पऱ्यो भनेर प्रधानमन्त्री स्वयंले दुईवटा डिपिएम म र चाहिँ श्रम मन्त्रीलाई पनि राखेर श्रम डेस्टिनेशन का मूलुक का जी छन् त्यसलाई काठमंडू बोला कई दिन अगाड़ी हज एक महीना भी भगत हमीर चाहे कई महत्वपूर्ण बैठक बस बैठक बसिके हमी श्रम का लगी आकर्षण आकर्षक जीप गुर जहाँ संभव छं श्रम एग्रीमेंट करने एमओयू करने देश में चाहे हमीर दूतावास भी खोलने भारत निर्णय ग्यौं त्यस कारण त्यो निर्णय गरिसकेपछि अब हाम्रो श्रम पोलिसीमा बाहिर जाने पोलिसीका बारेमा पनि हामीले रिभ्यू गर्नुपर्छ हेर्नुपर्छ भनेर पनि राष्ट्रको तर्फबाट मैले भन्दै आएको मेरो प्रश्न त्यही होइन म प्रश्न अर्को गर्दैछु प्रश्न के गर्दैछु भने म एउटा युवा कलेज पढ्न आउँदाखेरि दुई हजार अडचालिस सालमा तपाईँ नेपाल विद्यार्थी विद्यार्थीसँगको सभापति हुनुहुन्थ्यो राइट यङ लिडर हुनुहुन्थ्यो देशको डेमोक्रेसी आएको थियो छयालिस सालमा तपाईँ अडचालिस सालको युवाहरूको संस्थाको सभापति तपाईँ जस्तै युवाहरू अरू, अरू कम्युनिस्ट पार्टीहरूका भातृ सङ्गठनहरूमा थिए अडचालिस सालको कुरा गर्छु यति लामो कथा तपाईँले श्रमको व्यवस्थापनको कुरा गर्नुभयो मैले श्रमको व्यवस्थापनको कुरा गरिरहेको छुइनँ यति लामो डेमोक्रेसीमा तपाईँहरूले राज गर्नुभयो तपाईँहरू सत्तामा आउनुभयो शक्तिमा आउनुभयो तर आज तपाईँ एउटा नेपालीलाई श्रम गर्न कुनै मुलुकमा काम गर्न पठाउँदै हुनुहुन्छ यो देशमा उद्योग हुन सक्दैन थियो यो देशमा रोजगारी हुन सक्दैन थियो त्यो युवाले यहीँनेरि केही कृषि उपज केही उत्पादन गर्न सक्दैन थियो उसको सान यही आफ्नो देशमा हुन सक्दैन थियो ऊ एउटा पौरखी उद्यमी हुन सक्दैन थियो देशमा कुनै अरू मुलुकमा यहीँको भाषामा हलि बस्नलाई यहीँको भाषामा कमैया बस्नको लागि कसैको केयर दिनुको लागि विदेश किन निर्यात गर्नुहुन्छ फ्याक्ट्री हो नेपाल मान्छेहरू तपाईँ निर्यात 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 अनि त्यो त्यो त्यहाँनिर अवैध रूपमा गएको छ त्यसलाई व्यवस्थित गर भनेर गर्व गर्ने कि कुनै एउटा टाइममा तपाईँ रिफ्लेक्ट गर्नुहुन्छ होला नि तपाईँलाई लाग्दैन कहिले कहिले कि यो आ, यो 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 कस्तो व्यवस्थामा हामी छौँ कस्तो मानसिकतामा हामी छौँ हामी हामी राजनीति गर्नेहरूले के दिन सक्यौँ यो मुलुकमा सिङ्गो मुलुकका युवा एउटा एउटा गाउँमा छैन गाउँ खाली छ यो कुरालाई म दुई किसिमले यो कुरालाई म म एउटा कुरा चाहिँ एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने यो अलिकति श्रमलाई चाहिँ तपाईँले चाहिँ यो दुनियाँको बदल बजारको सन्दर्भमा पनि श्रमको ग्लोबल विश्वव्यापी बजार छ श्रमको जुन विश्वव्यापी बजार छ त्यहाँ चाहिँ सिपयुक्त श्रमिकहरू जान्छन् र अधिकतम मूल्य आर्जन गर्ने गरेर उनीहरूले आफ्नो श्रम बेच्न सक्नु उनीहरूको अधिकार र क्षमता दुइटैको कुरा हो रोजगारीको समस्या समाधान चाहिँ मैले तिनवटा एङ्गलबाट हुन सक्ने देखेको छु पहिलो कुरो त चाहिँ हाम्रो जुन बजेट निर्माण गर्दाखेरि या चाहिँ योजना तर्जुमा गर्दाखेरि त्यसको आर्थिक पक्षको मूल्याङ्कन नगरिकन पोलिटिकल प्रेसर र चोइसको आधारमा कहिले काहीँ चाहिँ योजनाहरू पटक बन्यो बन्यो पुल छनौटपटक आर्थिक आर्थिक गतिविधि त्यसमा के छ र यसले चाहिँ आर्थिक उपार्जनमा फाइदा के भइरहेको छ भन्ने कुरा नहेरिकन अरबौँ खरगुम्बौँ बजेट चाहिँ अनु अनुत्पादक क्षेत्रतिर चाहिँ खर्च भइरहेको छ त्यसलाई कृषि उत्पादनको क्षेत्रमा जहाँ सत्री प्रतिशत मान्छे अहिले पनि डिपेन्डेन्ट छन् त्यो क्षेत्रमा खर्च गर्नुको जनआन्दोलनपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि सबभन्दा बढी सरकारमा को बस्यो नेपाली कङ्ग्रेस सबभन्दा बढी बजेट कहिले ल्याएँ तपाईँको पार्टीका नेता होइन सबै पार्टी सरकारमा बसेका छन् पार्टीहरू अस्थिरताको चक्रव्यूहमा पनि परेछ छ मलाई एउटा सरकार पनि राजनीति पनि आज इजरायलको कुरा आयो आज नेपालीको कुरा आयो फुर्सद छ सरकारलाई तपाईँ तपाईँहरूको तपाईँसँग रेकर्ड छ नेपालीहरू आजसम्म रोजगारीका लागि कतिजना विदेशमा छन् डेटा छ तपाईँसँग अब, अब धेरै ठुलो सङ्ख्यामा छन् तपाईँले भने ठिकै हो धेरै ठुलो मलाई लाग्छ कि पन्ध्र प्रतिशत टोटल नेपाली जनसङ्ख्याको पन्ध्र प्रतिशतको हाराहारीमा विदेशमा छ यसमा चाहिँ अनस्किल्ड धेरै ज्यादा लेबरको रूपमा चाहिँ धेरै ठुलो जनसङ्ख्या बाहिर गएको छ भारतमा त अलमोस्ट धेरै ज्यादा गएको छ एयरपोर्टमा आउँछ नेपाली परिवारहरू लिन जान्छ थाहा छ कम से कम एक दुई सब चाहिँ अब एक त चाहिँ दैनिक आउँछ यसमा विशेष गरेर पन्ध्र प्रतिशत जनसङ्ख्याबाट त्यसरी सब आउने भन्या त एउटा सम्भाव्य कुरा पन्ध्र प्रतिशत नै जनसङ्ख्या बाहिर भएको हुनाले आउँछ तर चाहिँ के हो भने त्यसमा उमेर समूह यङ उमेर समूहका मान्छेहरू बाहिर छन् उनीहरूको सब आउने हाम्रो लागि बडो चिन्ताको कुरा हो त्यो चिन्ता भयो तर तपाईँहरू यति खुसी चाहिँ केमा हुनुहुन्छ भने रेमिटेन्स आइहाल्छ तलब आइहाल्छ रेमिटेन्स आएन भने तलब आउँदैन नि होइन यहाँहरूको हो रेमिटेन्स चाहिँ आइरहेको छ त्यसैले चाहिँ नेपालको अर्थतन्त्र धानेको छ अहिले हामीले चाहिँ देशको अर्थतन्त्रलाई धान्नका लागि पनि यो हाइड्रो इलेक्ट्रिसिटी जुन छ जो क्लिन इनर्जी छ यसको एक्सपोर्टको कुरोमा चाहिँ ज्यादा ध्यान त्यतातिर नजाउँ त्यो जाने अब त नेपाली कङ्ग्रेसले देशको गति अर्कै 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 विकासमा लगिसकेका हुन्थ्यो मलाई चिन्ता लागेको यो पटकको इजरायलको एक्सपिरियन्सले तपाईँहरूलाई यो कुनै चेत खोलेको छ अथवा त्यो रियलाइज गर्नुभएको छ कि कति यस्ता असुरक्षित देशहरू छन् जहाँ हाम्रा नेपालीहरू पुगेका छन् लिगल्ली इलिगल्ली सरकार यसको बारेमा संवेदनशील छ र यो कुरो राजदूतहरूको अरू मन्त्रालयकोहरूको इन्टर हाम्रो चाहिँ इन्टरमिनिस्ट्रियल मिटिङहरूमा पनि क्लियर कट रूपमा यहाँ यो जोखिम छ यो जोखिम छ यसरी मात्रै बाहिर जानुपर्छ हामीले एमओयु गरेर लेबर एग्रिमेन्ट गरेर त्यहाँ हाम्रा कति मान्छेहरूको आवश्यकता छ त्यो कुरा निर्धारण गरेर स्किल्ड वर्करलाई मात्रै बाहिर पठाउँ त्यो कुरा भनेको भनेछु म परराष्ट्र मन्त्रालयले पनि त्यो कुरा भनेको भने भनै छैन सर त्यो भने त्यस्तो होइन सरकारले त्यसरी चल्दैन होला सायद निर्णय गर्नुपर्छ होला तपाईँले तपाईँले छल छलफल गर्नुपर्छ होला निर्णय गर्नुपर्छ होला कार्यान्वयनमा गर्नुपर्छ होला होइन सरकार गम्भीर छ सरकार प्रतिबद्ध छ म भनेको भनेछु भन्ने कुरा त फेरि भएको होइन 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 एक्सनमा व्यथितिलाई मैले चाहिँ आफैले हामीले चाहिँ निर्देशन दिएर रोकेका छौँ जानुपर्ने मान्छेलाई रेगुलराइज गर्नुपर्छ व्यवस्थित गर्नुपर्छ भनेर प्रधानमन्त्रीजीकै नेतृत्वमा दुइटै डिपिएम राखेर उच्चस्तरीय विदेशमा गएका राजदूतहरूलाई समेत बोलाएर रा, दुई दिनको सम्मेलन राखेर रा, काठमाडौँमा श्रम गन्तव्यलाई चाहिँ हामीले परिभाषित गर्नुपर्छ हामीले चा, चाहिँ कस्तो मान्छेलाई बाहिर पठाउने त्यो यकिन गर्नुपर्छ आन्तरिक हाम्रो श्रम नीति के, के हुने र बाहिर बाह्य श्रम नीति के हुने त्यसको बारेमा सरकारले चाहिँ दृष्टिकोण तयार गरेर मात्रै काम गर्नुपर्छ भनेर चा। okay, okay. चाहिँ सरकारले निर्णय गरेको छ अस्ति अस्तिको बैठकको निर्णयको कार्यान्वयन कहिलेसम्म हुन्छ कुनै डेडलाइन छ यो यो गर्ने भनेर एकदम क्ल्यारिटी छ सुरु भइसक्यो प्रक्रिया सुरु भइसक्यो ती ठाउँहरू जहाँ पाँच हजारभन्दा बढी नेपालीहरू बस्या छन् त्यहाँ चाहिँ एउटा चाहिँ राजदूत धेरै कम सङ्ख्यामा हामी ज्यादा एफोर्ड गर्न सक्दैनौँ श्रम सहचारी राजदूत त्यहाँ राखेर रा, परिवार नलैजान सक्ने गरेर एउटा चाहिँ आफू मात्रै व्यक्तिगत रूपमा जाने गरेर त्यस्ता डेस्टिनेसनहरूमा दूतावास खोल्ने र विदेशमा भएका नेपालीहरूलाई पनि आउटसोर्सिङको प्रक्रियाबाट भए पनि उनीहरूलाई आफआफ्नो सहरमा कसरी चाहिँ पासपोर्ट उपलब्ध गराउन सकिन्छ यी कुराहरूका बारेमा गृह कार्य भइरहेका छ र यसलाई चाहिँ हामी चाँडै टुङ्गोमा पुर्याउँछौँ चा। त्यो समन्वय गर्न सक्ने क्षमता छ चा? श्रम सहचारी र पराष्ट्रबिच समन्वय हुन्छ समन्वय हुन्छ किन हुन्न समन्वय गर्नै पर्छ हुन्छ हुनुपर्छ यो जति पनि यो मानव तस्करी गर्न संलग्न मान्छेहरू छन् नि ती मान्छेहरूलाई राजनीतिक संरक्षण छ जस्तो बड़ा दिल्ली, दिल्ली बड़ा दुबाई। दुबाई बड़ा मेक्षिको, मेक्षिको म उदाहरण दिन्छु पचासौँ लाख लिएर कुनै एउटा नेपालीलाई यहाँबाट दिल्ली दिल्लीबाट दुबई दुबईबाट आठ दस दिन राख्ने अनि अर्को कुनै देश त्यहाँबाट अनि मेक्सिको मेक्सिको बोर्डर त्यो समुद्रबाट टराएर अमेरिकाको बोर्डरसम्म पुग्दा त्यो मान्छे आधा बाटोमा मान्छे आधी मान्छेको ज्यान गइसक्छ मरिसक्छन् त्यहाँ पुगिसकेपछि दलालले अर्को दुःख दिएछ यो धन्दा चलाउने मान्छे अमेरिकाबाट अमेरिका बस्ने नेपालीलाई पुलिस राज। इस ने यहाँ झिका अलग कार्य अनेक घटना तर तो ढिल चाँडो तपा फिर तब संबंध होुड़ा हाँने देखे मंला जिंद जलाने खुड़ा हाँने देखि लो तो मेला चुस् चुसे उसको सारा संपत्ति बेच रपत्ति लगे तेल सात समुद्र को मूलुक में पुराएर है बेपत्ता बनाने होील नक्कली भूटानी शरणार्थी बनाउने कुरा त तपाईँको पार्टीमै पनि देखियो अथवा त्यतातिर नजाउँ म बिस्तारै आउँछु त्यो सबै गर्ने मान्छेहरूलाई पार्टीबाटै संरक्षण हुन्छ अनि कहाँ कहाँ कुन नेपालीले न्याय पाउँछ भन्ने गुनासो म तपाईँसँग भन्दैछु एउटा कुरा त सबभन्दा पहिला गुनासो हो ठिक छ तपाईँको चाहिँ म मूलभूत प्रश्नमा जान चाहन्छु एउटा कुरा त के छ भने यो डेमोक्रेसीमा पनि कुनै पनि काममा पनि एकाउन्टेबिलिटी इस्ट्याब्लिस गर्नुपर्छ एकाउन्टेबिलिटी के हो भने जुन मान्छे बाहिर जान्छ त्यो बाहिर पठाउने जुन मेन पावर छ चा, त्यसलाई चाहिँ एकाउन्टेबल पर्छ र बाहिर यदि अवैधानिक रूपमा उसले यो नै प्रब्लम छ तर अवैधानिक रूपमा चोर बाटोबाट यदि बाहिर कसैले मेन पावर कसैले चाहिँ यहाँका नेपालीहरूलाई ठगेर बाहिर पठाएको छ भने त्यसलाई चाहिँ ठगीमा होइन कि त्यसलाई चाहिँ मानव बेचदेखि वो, वो, कानुन, वो, सर, कानुन को कानुन अन्तर्गत त्यसलाई चाहिँ कारबाहीको दायरामा चा, चा, ल्याउनु पर्छ अर्को कुरा म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने विद्यार्थीको हकमा पनि विद्यार्थीहरू चाहिँ बाहिर चाहिँ एसएलसी पास गर्ने बित्तिकै आइए यो प्लस टू पास गर्ने बित्तिकै चाहिँ बाहिर जान हतारिन्छन् बाहिर जाँदाखेरि अब बाहिर चाहिँ स्कलरसिप लिएर बाहिर जानुपर्छ चाहे आधा स्कलरसिप ल्याओस् ल ट्वेन्टी फाइभ पर्सेन्ट पनि स्कोलरसिप कसैले पाएको छ भने बाहिर पठाउन सकिन्छ अब विद्यार्थीलाई बाहिर जानु हतार छ अभिभावकलाई बाहिर छोरा छ भन्ने किसिमको मात्रै फेसन चलेको छ यस्तो अवस्थामा हामीले चाहिँ जस्तो कैयौँ कन्सल्टेन्सीमा कैयौँ कन्सल्टेन्सीहरू छन् उनीहरूले पनि चाहिँ आकर्षक विज्ञापनको मार्फत चाहिँ विद्यार्थीलाई चाहिँ मोटिभेट चा। पनि रेगुलराइज जरुरी छ अब युनिभर्सिटी युनिभर्सिटी यति भन्नुको लागि त युनिभर्सिटी ठिकठाक हुनु युनिभर्सिटी युनिभर्सिटीमा जाने प्रोफेसरहरू ठिकठाक हुनु पऱ्यो त्यो सबै झोला बोक्ने कार्यकर्ताहरू लगाएर राखिदिएछ त्यहाँ होइन विद्यार्थीले शिक्षकलाई ढाड खुस्किने गरी पिट्छन् ताला लाउन प्रतिस्पर्धा छ विश्वविद्यालयमा भिसी कस्ता नियुक्ति गर्छन् तपाईँहरूले तपाईँलाई थाहा छ अनि तपाईँ किन कन्सल्टेन्सीलाई कन्सल्टेन्सीलाई दोष दिनुहुन्छ किन एउटा विद्यार्थीलाई दोष दिनुहुन्छ यहाँ गतिलो शिक्षा पाउँदैन भनेर उच्च शिक्षाको सपना देख्ने अभिभावक र विद्यार्थीलाई किन दोष दिनुहुन्छ पहिले त यहाँ वातावरण हुनुपऱ्यो नि तपाईँले भनेको कुरा ठिक हो देश होइन देशभित्रको म्यानेजमेन्ट चाहिँ हामीले हेर्नै पर्छ र रा देशमा राजनैतिक स्थिरता हुनुपर्छ ठोस नीति हुनुपर्छ त्यो बमोजिमको कार्यक्रमहरू हुनुपर्छ र त्यसमा सबै राजनैतिक दलहरूको कमिटमेन्ट हुनुपर्छ अहिले नेपालको परिस्थिति कस्तो छ भनेपछि यहाँ चाहिँ सरकारभन्दा बाहिर कोही बस्न चाहन्न सारा कुरा बिग्रेको के भयो भने माफ गर्नु होला मैले तपाईँलाई भने तर तपाईँले भनेको बिम्बका रूपमा जिम्मा त लिनु पर्छ छ <laughs> मैले भने अडचालिस सालको एउटा युवा नेता देशको यो हालतमा त तपाईँले जिम्मा लिनु पर्यो धेरै पटक मन्त्री हुनुहुन्छ प्रधानमन्त्रीको सबैभन्दा निकट पात्र जस्तो पछिल्लो उदाहरण जसरी मानव तस्करलाई तपाईँहरूको संरक्षण छ खुलेआम यहाँ खुडा प्रहार गर्ने मान्छेलाई संरक्षण भनेको देखियो नि त नेपालगञ्जको बजारमा दिन दाहै एकजना कुनै मान्छेले होइन गुण्डागर्दी गर्दाखेरि प्रश्न उठाएको हिसाबले औँला उठाउँदाखेरि औँला उठाउने एउटा सामान्य मान्छेलाई ल्याएर त्यसमा मुडा प्रहार गरेर हत्या गरिन्छ त्यसमा म यति मात्रै भन्न चाहन्छु र त्यो मान्छेलाई आम माफी दिनुहुन्छ तपाईँ त्यसमा म यति मात्रै भन्न चाहन्छु कि भएका घटनाहरू कानुनी प्रक्रिया अन्तर्गत भएका जस्तो देखिन्छन् कानुन बनाउने कागज होइन कानुन बनाउँदाखेरि चाहिँ हामीले चाहिँ रिभ्यू गर्नुपर्छ कानुन बनाउँदाखेरि हामीले आ, कुन कुन तहको कुन कुन किसिमको मान्छेलाई चाहिँ हामीले निकाल्न मिल्छ मिल्दैन भन् बना, भनेर चाहिँ कानुनै बनाउँदाखेरि चाहिँ सोच्नुपर्छ अरू देशमा मलाई चाहिँ यो पार्लियामेन्ट होइन चाहिँ यो मलाई चाहिँ धेरै ठाउँमा कुरा गर्दाखेरि विदेशीहरू आएर के भने भनेपछि तपाईँहरूका चाहिँ कानुन असाध्यै हतारमा बन्न थाले कानुन भने एकचोटि बनिसकेपछि त्यो कानुन सबैमा लागु हुने हुनाले त्यस कारण अब म तपाईँसँग के भन्न चाहन्छु भने अब केही कुराहरू सब्जिड्युस केसहरू पनि छन् मान्छेहरू बाहिर निस्के बाहिर निस्किने कुरामा त्यसको औचित्य त्यसको कानुनी पक्षका बारेमा कुरा तीन टाइम अदालत ने दोषी ठहर करें मैं चाहिए काून यून को प्रबंध के अदालत ने दोषी ठहरेक सर्टेन अवधि क्रस कर सको मंला आचरण या अन्नी प्रक्रिया तैं निर्धारित का ऐन को प्रबंध छ उपयुक्त लागेमा चाहिँ सरकारले बाहिर निकाल्न सक्नेछ भन्ने कानुनी व्यवस्था सक्नुहुन्छ यस्ता अभिव्यक्तिले जनतामा कुन लेभलको निराशा आउला आगामी चुनावमा मलाई आगा चाहिँ सोच्नुपर्छ होला मैले तपाईँलाई एउटा संविधानविदले आज बिहान लेखेको पत्रिकाको एउटा अंश तपाईँलाई पढेर सुनाउँछु सरकारसँग नैतिकता छ भने तत्काल विवादित निर्णय फिर्ता हुनुपर्छ सर्वोच्चबाट निर्णय उल्टियो भने प्रधानमन्त्री र राष्ट्रपतिले पदमा बस्ने नैतिकता गुमाउँछन् भनेर संविधानविद भिमार्जन आचार्यले भन्नुभएको छ चिन्ता छ कानुनलाई दोष ल्याउन मिल्छ तपाईँ कानुनको छिद्र हेर्ने संविधानको सबभन्दा छिद्र हेर्ने मुलुकको प्रधानमन्त्री होस् मुलुकमा एउटा आग्रह के गर्न चाहन्छु भनेपछि सबभन्दा ठुलो कानुन छ र कानुनको व्याख्या गर्ने अन्तिम अधिकारी भनेको अधि अदालत हो कुनै केस चाहिँ अदालतको प्रक्रियामा गइसकेपछि हामीले चाहिँ अदालतलाई विश्वास गर्नुपर्छ कुनै विद्वानले लेखे ले म पनि चिन्छु उहाँहरूले लेख्नुभयो ले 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 आफ्नो ओपिनियन दिनुभयो तर त्यो ओपिनियन उहाँहरूले दिएको ओपिनियनलाई पनि म सम्मान गर्न चाहन्छु तर यथार्थ कुरो के हो भने अदालतको सब्जिडिस केसमा अदालतले अब भर्डिक्ट देला कस्तो मान्छे निकाल्ने कस्तो मान्छे ननिकाल्ने भनेर भर्डिक्ट देला त्यसमा राज्य कमिटेड हुन्छ त्यसमा राज्य स्ट्यान्ड गर्छ त्यसमा सरकारले पनि स्ट्यान्ड गर्नुपर्छ मेरो धारणा त्यही छ मलाई वान वर्डमा आन्सर दिनुहोस् यो आम माफीको विषय थियो यो कार्यकारिणी अथवा प्रधानमन्त्रीबाट भएको हो कि राष्ट्रपतिज्यूबाट भएको हो राष्ट्रपतिज्यूलाई त कुनै पनि सरकारले गरेको काममा चाहिँ राष्ट्रपतिको सेरेमोनियल र रा कन्स्टिट्युसनल भूमिका हुन्छ त्यस कारण सरकारले गरेको सिफारिसलाई राष्ट्रपतिले स्वाभिवेकीय अधिकार प्रयोग गरेर चाहिँ नलिफाइड गर्न या बदल्न या परिवर्तन गर्न त्यो कार्यकारी अधिकारको हाम्रो संविधानले ले व्यवस्था गरेको छैन तर अब त भने कमी कमी कमजोरी यदि कुनै पक्षबाट भएको छ भनेपछि यसको बारेमा अदालतले व्याख्या गर्ला तर यी कुराहरू चाहिँ सरकारकै जिम्मेवारीभित्र पर्छन् तर अस्ति पछिल्लो पटक मेरो राष्ट्रपतिज्यूसँग भेट भएको थियो र यो यो सवाल हामीले सोधेको mm. थियौँ उहाँले के भन्नुभयो भने यो पहिलो mm. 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 त परम्परा हरेक वर्ष गरिँदै आएको सरकारको कार्यक्षेत्रमा पर्ने हो हामीले राष्ट्रपतिले एउटा औपचारिकता त पुरा गर्ने हो त्यही ठानियो अन्तिम अवस्थामा आइयो अत्यन्तै छोटो समयमा तर अब उपरान्त चाहिँ म पनि वेल इन्फर्मड हुन्छु मान्छेका बारेमा अलिकति डिटेल्स बुझ्न खोज्छु भनेर उहाँको भनाइ थियो र उहाँले अर्को के पनि भन्नुभयो भने स्वयं प्रधानमन्त्रीलाई पनि सम्भवत बजाङतिर कतै जाने बेलामा हतार हतार सही गराइयो उहाँलाई पनि यसको डिटेल्स भनिएन र त्यो अपराधी छुटाउनलाई सरकारमा बस्ने अरू मान्छेहरू आफ्नो संलग्नताको आधारमा उनलाई माफी दिन चाहन्थे भन्ने खालको होइन मित्र म तपाईँलाई चाहिँ त्यो व्यक्तिको डिटेलको बारेमा चाहिँ जुन बारेमा म जानकार छैन म भन्न सक्दिनँ तर म प्रक्रियाका बारेमा मात्रै म के भन्न चाहन्छु भने अब यो निर्णय सरकारले गर्यो राष्ट्रपति कहाँ पुग्यो सरकार नै यो निर्णयको जिम्मा लिएर बसेको छ यो संसदीय व्यवस्था हो कार्यकारी अधिकार सरकारमा छ अहिले अदालतमा यो सब्ज्रोड्युस केस छ अदालतले गरेको निर्णयलाई चाहिँ हामी पूर्ण सम्मान गर्नेछौँ त्यसलाई चाहिँ चा, कार्यान्वयन गर्ने चा। तपाईँको पार्टीको कार्यकर्ता भएपछि यस्तो छुट पाइदो रहेछ सिधा सिधा भन्दा भइहाल्यो होइन अरू कसले होइन पार्टीको कार्यकर्ता हेर्ने पनि होइन हामीले त सिधै म तपाईँसँग आग्रह के गर्न चाहन्छु भने गुण र दोषको आधारमा मेरिटको आधारमा र त्यो पनि सम्बन्धित इन्स्टिट्युसनहरूको जस्तो आ, कारागार विभाग होला या गृह मन्त्रालय होला या त्यहाँबाट चाहिँ सठिन चाहिँ आचरण सुधारका बार बारेमा पनि केही मेजरमेन्टहरू केही केही स्ट्यान्डर्डहरू स्ट्यान्डर्डहरू होलान् त्यो प्रक्रियाबाट त पहिले त पीडित परिवारसँग दोहोरो शब्द कुरा हुँदैन अरू देशमा त ब्लड मनी भन्ने चलनै छ जो मान्छे पीडित परिवार सडकमा आएर रो रोइरहेछ जो मान्छेले आतंकित महसुस गरे भनेर भनिरहेछ त्यो एउटा सिङ्गो साइड जस्तै यो भाए यो घटनाका कारणले सबैलाई संवेदनशील बनाएको छ र अबदेखि यस्ता घटनाहरूका बारेमा चाहिँ हामी पनि व्यक्तिगत रूपमा पनि यस्ता घटनाहरू जे जति पनि हुन्छन् हामी संवेदनशील भएर चाहिँ आफ्नो जिम्मेवारीबाट आफ्नो कार्यविभाजन अन्तर्गत कतिपय कुरा पर्लान् नपर्लान् तर यसमा चाहिँ विशिष्ट चासो राखेर रा, विशेष चासो राखेर रा, हेर्नुपर्ने आवश्यकता छ र हामी पनि हेर्छौँ मैले यही अपेक्षा गरेका थिएँ एटलिस्ट विधिको शासन भएको देशमा यदि म छु भने मैले यही अपेक्षा गरेको छु तपाईँसँग सम्बन्धित मन्त्रालयको कुरा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसको छब्बिस गते त्यो भनेको पर्सि उहाँको औपचारिक भ्रमण थियो एकाएक क्यान्सल गरियो हो अहिले चाहिँ मध्यपूर्वको घटनाका कारणले संयुक्त राष्ट्रसङ्घका महासचिवको गुटरेसको महामहिम गुटरेसको भ्रमण अहिले चाहिँ स्थगित भएको चा। छ कहिलेसम्म औ यो धेरै कुरा छ हेर्नु दुई तिन हप्ताभित्र उहाँ चाहिँ फेरि के के अपेक्षा गरिरहेको छ उहाँको भ्रमणमा उहाँको भ्रमणबाट हामीले चाहिँ तिनवटा कुराको अपेक्षा गरेका छौँ एउटा त उहाँ चाहिँ विश्वमै शान्तिको च्याम्पियन संस्थाको चाहिँ महासचिव हुनुहुन्छ अठार वर्ष भयो वृहत शान्ति सम्झौता भएको होइन धेरै ठाउँमा आठ वर्षभन्दा बढी भयो संविधान लागू भएको आजसम्म हामी वृहत शान्ति सम्झौताका लागि त्यो त्यसले भनेका कुराहरू कार्यान्वयन नगर्ने शान्ति प्रक्रियाका लागि एकरती पनि चिन्ता नगर्ने अब अब संयुक्त राष्ट्र महासङ्घका महासचिवले मैले मैले चाहिँ चाहिँ त्यो एउटा कुरा मात्रै भन्दै के भन्नु हाम्रो चाहिँ नेपालको जुन शान्ति प्रक्रिया थियो त्यो विश्वकै लागि अनुकरणीय छ र विश्व शान्तिको एउटा अधिनायक व्यक्तित्व हो महासचिव र उनको नेपाल आएको बेला यो शान्ति प्रक्रियाका बारेमा चाहिँ हाम्रो अनुभव सेयरिङ पनि हुन्छ सानो चार म दैनिक एउटा फोन पाउँछु मलाई कसैले फोन गरेर भन्छ कि तपाईँको टेलिभिजनमा मलाई बोल्न दिनुहोस् मेरो बाउलाई मेरो आमालाई माओवादीले यसरी हत्या गरेको थियो आजसम्म मैले न्याय पाइनँ म अझै पनि थ्रेटमा छु मेरो आमा अहिलेसम्म यसरी अस्पतालमा हुनुहुन्छ सडकमा मेरो बाउको ज्यान गयो भन्ने असङ्ख्य युद्धमा मैले अङ्गभङ्ग भएँ मेरो मैले कहिले न्याय पाउँछु भन्ने मेरो म मेरो परिवार मेरो आमा बेपत्ता भइन् मेरो भाउ बेपत्ता शान्ति सम्झौता भएको अठार वर्षसम्म मान्छे सडकमा भेटार एउटा कुरा म चाहिँ तपाईँसँग आग्रह के गर्न चाहन्छु भने यो जे कुरा तपाईँ भन्दै हुनुहुन्छ त्यो द्वन्द्वको इतिहास हो कुनै बेला दसजना पचासजना साठीजना मान्छे मरेको खबर पनि सानो क्याप्सनमा अखबारको आउनु सुरु गरेको थियो आज पन्ध्रजनामा हत्या दसजना मारिए भन्ने आएको थियो आज यो बिचमा ठिक छ दस पन्ध्र वर्ष लाग्यो तर द्वन्द्वलाई कुनै न कुनै किसिमले चाहिँ हामीले विश्राम दिने गरेर बृहत् शान्तिमा शान्ति सम्झौताका आधारबाट द्वन्द्वलाई समाप्त गर्ने गरेर यो प्रक्रियालाई अगाडि बढाएका छौँ यो बिचमा हामीले संविधान ल्याएका छौँ संविधान ल्याएर अहिले पनि म तपाईँसँग एक मिनट म तपाईँसँग के आग्रह अहिले पनि हिजो मात्रै हिजो मात्रै शान्ति प्रक्रिया सम्बन्धी हाम्रो चाहिँ सङ्क्रमणकालीन न्यायको जुन बिल छ त्यसमा धेरै ज्यादा सहमति भएर राजनैतिक सहमति भएर त्यसलाई चाहिँ टुङ्ग्याउने दिशामा अगाडि बढ्ने अन्तर्राष्ट्रिय समुदायलाई झुटो कुरा भनेर बस्ने सर होइन म तपाईँसँग चाहिँ युएनको पिस बिल्डिङ कमिसनको बैठकमा गएर पनि भने मैले चाहिँ आफ्नो अन्तर कन्भिसन म एउटा डेमोक्रेट म एउटा डेमोक्रेट हो र मैले चाहिँ आफ्नो आस्थासँग चाहिँ सम्झौता गर्दैन नेपालको शान्ति प्रक्रिया र नेपालीहरूको अन्तर्गुलन महत्त्वपूर्ण छ र यो शान्तिको रूप यो द्वन्द्वलाई चाहिँ जसरी हामीले चाहिँ समाप्त बनाएका छौँ यो हाम्रो लागि महत्त्वपूर्ण छ यो सन्देश एउटा चाहिँ दिनेछ हाम्रो महासचिवजीको भ्रमणले तपाईँहरू अस्ति संयुक्त राष्ट्रसँग नै पुग्नुभयो नि त्यहाँ पुग्दाखेरि तपाईँले आफ्नो नेपालको आधिकारिक नक्साको बारेमा चु बोल्न सक्नु भयो कुरा उठाउनु भयो होइन यो चाहिँ आधिकारिक नक्साका बारेमा चाहिँ नेपालले पटक पटक कुरा गरिसकेका छौँ हामी हामीले चाहिँ संसदबाट पनि त्यो नक्सा सबै राजनैतिक दल मिलेर पारित गरेका छौँ गरे के भयो र जहाँ विवाद छ त्यो विवादलाई सबभन्दा सजिलो किसिमले कुटनैतिक किसिमले आपसमा छलफल र वार्ता गरेर कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ केन्द्रमा राखेर रा हामी काम गरेको छैन गरेको म अस्ति अघिको हप्ता मन्त्रीज्यू तपाईँको ठाउँमा अघिल्लोपटक परराष्ट्र मन्त्री हुनुभएका एकजना अहिले प्रमुख प्रतिपक्षी दलका नेतासँग अन्तर्वार्ता गरिरहेको थिएँ परराष्ट्र मन्त्री नै भएको हिसाबले उहाँलाई मैले सोधेको प्रश्नमा उहाँले के जवाब दिनुभएको थियो हेरौँ अनि म तपाईँलाई त्यो प्रश्न सोध्छु नि हुन्छ हुन्छ सामान्यतया कुटनीतिमा कुनै पनि प्रतिस्पर्धी देशको भूमिबाट अर्को प्रतिस्पर्धी देशको भूमिमा सामान्यतया सिधा यात्रा गरिँदैन mm. त्यो कुटनीतिमा यस्ता कुराहरूको ठुलो अर्थ रक्छ रान्छ त्यसले आतिथ्य देशले मलाई सम्बन्धित देशले कति महत्त्व दिएको छ मसँगको सम्बन्धलाई उसले कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने रूपमा त्यसले ग्रहण गर्छ प्रोजेक्टहरू आउँदै गर्छन् तर सबभन्दा ठुलो कुरा ट्रस्ट लेभल हो हामी कहीँ न कहीँ ट्रस्ट गुमाइरहेको अवस्थामा छौँ मैले त्यहाँ त भनिनँ तर अहिलेको रियालिटी के हो अस्ति भर्खर जी ट्वेन्टी त्यत्रो भव्यता साथ सम्पन्न भयो ऱ्यालीमा hmm. बङ्गलादेश बोलाइयो तर नेपाल बोला हेर्या हेरे अब वाओ फोरममा सबभन्दा पहिला निम्ता थियो प्रधानमन्त्रीजी जानु भएन भारत भ्रमण नगरिन्जेल जान्न भनेर र त्यसो हुँदा यो जुन खालको विश्वासको सङ्कट उत्पन्न हुँदैछ यो विश्वास दिलाउने कुरा म फोकस गर्नुको लागि प्रधानमन्त्रीज्यू यी प्रश्नहरू उत्पन्न भएको म देख्छु भनेको थिएँ थाहा छैन उहाँले कति खुलेर कुरा गर्नुभयो त्यो कुराले उहाँको कुरा गराइबाट चिनिया साथीहरू कति विश्वस्त भए या भारतीय साथीहरूलाई उहाँले हिजो उहाँहरूले कति विश्वस्त गर्न सक्नुभयो अलिकति विश्वासको लेभल कमजोर भएको म देख्छु भनिदिनु त जवाब दिनुहोस् त म यसमा म तपाईँलाई यति भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमण पछि चिन भ्रमण थिएन अमेरिकाको प्रधानमन्त्रीको बायोट्रल भिजिट थिएन युएनको भ्रमण हामीले गऱ्यौँ त्यहाँबाट चाहे हामी चाहिँ चाइना आयौँ चाइनामा चाहिँ उहाँहरूले के भन्नुभयो भने तेइस तारिकमै चाहिँ तपाईँहरू पुग्नुहोस् पुगेकै दिन आ, हाम्रो चाहिँ तपाईँहरूसँग चाहिँ भेटघाट छलफल हुन्छ चा, तपाईँहरू चाहिँ आउनुहोस् भनेर स्केजुलिङ पनि भयो प्रधानमन्त्रीज्यूलाई चाहिँ ठुलो गाह्रो समेतको मान सम्मान वार्ता भयो प्रधानमन्त्रीसँग पनि चाहिँ बायोलिटरल कुरा अरू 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 पनि चाहिँ धेरै कुरा भयो र चिनसँग चाहिँ चिनको स्टेटमेन्टमा पनि त्यो झल्किन्छ त्यहाँ कुराकानी छलफल आदि इत्यादिमा पनि झल्किन्छ चिनलाई चाहिँ अमेरिकामा भएर आएको विशेष गरेर न्युयोर्कको संयुक्त राष्ट्रसङ्घको कार्यक्रम एटेन्ड गरेर आएकोमा चाहिँ कुनै आपत्ति नक्सा थियो होइन तर चाहिँ यहाँ नेपाल आइसकेपछि नेपालको मान्छेलाई चाहिँ विशेष गरेर चिनलाई चाहिँ जुन कुरामा चाहिँ चिनले त वेलकम गरिरहेको छ यो ग्लोबल भिजिटका सन्दर्भमा यो, यो सर तपाईँहरूको मैले यस्तो यस्तो भूमि भयो बुझाएँ कि यस्तो एोरो भयो कि यस्तो यस्तो आफूले आफूलाई के भन्छ त्यसलाई आफ्नो स्तुति अथवा आफूलाई मात्रै राम्रो लाग्ने हुन थाल्यो कि अरू कुरा थाहा पाउन छोडियो कि नेपालको परराष्ट्र नीति पहिले अलिकति ड्रेल अवस्थामा थियो वार्ता संवाद छलफल अब म चाहे म म भने हुन्छ म कसैतिर पोइन्ट आउट गर्न चाहन्न यस्ता okay. छलफलहरू अखबार मार्फत हुने गरिरहेका थिए टेलिभिजन इन्टरभ्यू मार्फत हुने गरिरहेका थिए हाम्रो गभर्मेन्ट आइसकेपछि त्यो हाम्रो परराष्ट्र नीतिलाई ट्र्याकमा ल्याउने भारत भिजिट गरिसकेपछि पनि पहिलोचोटि भारतका प्रधानमन्त्रीले सार्वजनिक रूपमा अभिव्यक्ति दिएर भने कि नेपालसँग सीमाको समस्या छ यो सीमाको समस्या हामीले मिलेर वार्ता छलफलको प्रक्रियाबाट समाधान गर्नुपर्छ भनेर भने त्यसै गरेर चिन भ्रमणमा जाँदाखेरि पनि हामीले नेपालको गरिमा बढ्ने गरेर नेपालको पक्ष स्पष्ट किसिमले राख्ने गरेर हामीले चाहिँ त्यहाँ भेटघाट छलफल गरेर आएका छन् भारतको प्रसङ्ग आइहाल्यो त्यो बेलामा तपाईँको अन्तर्वार्ता बडो चर्चामा पनि आयो तपाईँलाई <laughs> होइन भारत भ्रमणका बेलामा मेरो अन्तर्वार्ता नक्साको बारेमा ठुलो विवाद चलिरहेछ नेपाली होइन त्यसमा म तपाईँलाई त्यसमा मैले चाहिँ जुन इन्टरभ्यूमा बोलेको थिएँ तो इस बारे में भारत ने स्पष्टीकरण तेईर दी दिएन मैं के म्युरल को बारे में जिसका बारे में कूटनैतिक एक्सपोजर भाई कुन अंतराष्ट्रीय समुदाय बोले रो भौगोलिकता भांदा बाहेक ऐतिहासिकता भाग बाहेक अरुन तक राजनीतिक महत्व छेनो बारे में हम कूटनैतिक जानकारी में तो आयोग कुटनैतिक जानकारीमा आएपछि हामी प्रतिक्रिया दिउँला भनेर भनेको बना थिएँ भारतले आफै स्पष्ट गर्यो नि यो राजनैतिक नक्सा होइन यो अशोककालीन मौर्य साम्राज्यको चाहिँ नक्सा हो यसले चाहिँ वर्तमान राजनैतिक परिस्थितिको कुनै पनि किसिमले प्रतिनिधित्व गर्दैन भनिसकेपछि आखिर मान्छेले प्रतिक्रिया दिए बोले तर अब जिम्मेवारीमा बस्दाखेरि कहिलेकाहीँ वेब या एन्टी वेबमा परिन्छ तर चाहिँ विवेक चाहिँ गुमाउने काम गर्नुहुन्न र मैले चाहिँ बोलेको कुरामा चाहिँ सत्यतै थियो मन्त्री तपाईँसँग अर्को एउटा आक्षेप छ यो सोको आक्षेपका आक्षेप एउटा सेगमेन्टमा केही प्रश्नहरू छन् तपाईँलाई तपाईँ यो अहिले तेस्रो कार्यकाल हो मन्त्रीको हजुर शिक्षा र शिक्षा र सिँचाइपछि अहिले परराष्ट्र धेरैले तपाईँलाई चाहिँ पार्टीका सभापति शेरबहादुर देवबागसँगको निकटताका आधारमा उहाँको निगाहमा मन्त्री पद चाहिँ बकस हुन्छ अनि तपाईँ त्यसलाई इन्जोय गर्नुहुन्छ भनेर धेरै आक्षेप लाउँछन् यसलाई कसरी रेस्पोन्ड गर्नुहुन्छ अब हेर्नुहोस् म तपाईँले पहिले नै मेरो बारेमा भनिराख भनिसक्नु भएको छ म करिब नौ दस क्लासको विद्यार्थी हुँदैखेरि दस क्लासमा पढ्दाखेरि म नेविसन इकाइको सचिव थिएँ क्याम्पसमा पढ्दाखेरि क्याम्पसको सचिव भए अनि अनिभिसनको केन्द्रीय सदस्य भए त्यसपछि उपाध्यक्ष भए आफूले काम गरेको संस्थाको मैले अध्यक्ष भएर पनि चार पाँच वर्ष काम गरेँ मैले छचोटि इलेक्सन कन्टेस्ट गरेको छु जनताले मत दिएर म केही पटक जितेको पनि छु मैले पार्टीभित्र पनि लगातार काम गरिरहेको छु अब यसरी तपाईँले चाहिँ हेर्नुभयो भनेपछि हो तपाईँले भन्नुभएको यो कुरा सही हो कि म शेरबहादुर देउपा जुन हाम्रो नेता हुनुहुन्छ उहाँलाई चा, चाहिँ म सम्मान गर्छु अब उहाँ एउटा हामीभन्दा अग्रज पिँढीको पनि हो र यो मेरो लागि चाहिँ बडो राम्रो सौभाग्य कुरा हो कि उहाँ चाहिँ पश्चिमकै भएको कारणले चाहिँ उहाँसँग चाहिँ एक्सेस पनि हाम्रो स्वाभाविक okay. रूपमा ज्यादा okay. हुने भयो यसरी चाहिँ उहाँसँग काम गर्दै जाँदाखेरि पनि अहिले चाहिँ इमान्दारितापूर्वक पार्टीका लागि निष्ठापूर्वक काम गर्ने मान्छेकै रूपमा मलाई चाहिँ पटक पटक ओके जनताले भोट दिएका छन् मैले जिम्मेवारीमा पनि आएको हुनसक्छु तर भित्री कुरा के हो भने मभन्दा धेरै पटक मन्त्री चाहिँ मेरो जसरी छ जेल सेल नगएका मान्छे पनि भएको देखेको छ र मैले मभन्दा ज्यादा पटक मन्त्री मेरो जसरी पटक पटक इलेक्सन कन्टेस्ट नभएका मान्छे पनि देखेका छन् म कतैतिर पोइन्ट आउट गर्न चाहँदैन तर म कङ्ग्रेसभित्र ठिक छ लगातार डेमोक्रेसीका लागि चाहिँ सङ्घर्ष गरेर आएको मान्छे तपाईँले चाहिँ कसैलाई चाहे मलाई चाहिँ सिर्फ कसैको आशीर्वादले पिक गरिएको कुरा मात्रै भन्नुभयो भनेपछि सायद मेरो होइन तपाईँको आत्मालाई पनि अन्याय होला कि आक्षेप सेक्सन हो आक्षेप चाहिँ पब्लिक तहमा उठेका आक्षेपहरूलाई तपाईँलाई स्पष्ट पार्ने अवसर दियो थ्याङ्क अर्को चाहिँ त्यो निकटता हुँदाखेरि चाहिँ अलिक बढी उठ र निकटता हुँदाखेरि एक किसिमको दबाब पनि हुन्छ र त्यो यस्तो खालको दबाब हुन्छ कि मन्त्री भएर अधिकार प्राप्त गरेर काम गर्ने ठाउँमा कहिले कहिले हात खुट्टा बाँधिन्छ भन्ने एउटा आक्षेप छ त्यो त्यो खालको परिस्थिति आउँछ तपाईँले त्यस्तो आएको छ होइन नजिक हुने बित्तिकै के हुन्छ भनेपछि एक्सेस हुन्छ एक्सेस हुने बित्तिकै के हो भने अपेक्षा हुन्छ आफ्नो कुरा अपेक्षा हुँदैन आफ्नो कुरो कन्भिन्स गर्ने क्षमता हुन्छ को विकास हो त्यसो भए अन्तिममा तपाईँलाई सोध्न मन लाग्यो रेपिड फायरमा जानुभन्दा अगाडि तपाईँ जस्तै विद्यार्थी राजनीतिबाट जसरी यहाँसम्म आउनुभयो त्यसरी नै आउनुभएका तपाईँका समकालीन बालकृष्ण खाँड पनि तरुण दलको अध्यक्ष हुँदै गृहमन्त्रीसम्म भए र आज जेलमा छन् केही सिकाइ छ होइन अब यो सब्जिड्युस केस भएको हुनाले म यसको बारेमा चाहिँ केही भन्न चाहन्न म तपाईँसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि म चाहिँ मिडिया ट्रायल र पोलिटिकल ट्रायल भन्दा पनि म अदालतमा भएको ट्रायलमा विश्वास गर्छु अदालतले चाहिँ प्रमाणहरू हेरेर निष्पक्षतापूर्वक निर्णय गर्नेछ र त्यो निर्णय अदालतले जे गर्छ त्यसको म र हाम्रो पार्टी चाहिँ सम्मान गर्छु फायरमा छौँ नयाँ नौ। राजनीतिक दल खरे खोला कि पहरोबाट फुटेको मूल होइन चाहे यो खरे खोलै जस्तो लाग्छ मलाई अपराधीलाई माफी तथा कैद मिना प्रकरणमा गल्ती कसको सिंहदरबार कि शीतल निवास हामीले कानुनमा त्यस्ता ल्यापसेजहरू राख्यौँ त्यसलाई सुधार गर्नुपर्छ भनेको सिंहदरबारै हो कानु, कानुनमा रहेकाहरू कानुन सुधार गरेर जानुपर्छ इजरायलबाट नेपालीको उद्धारमा ढिलाइ हुनुको कारण क्षमता नपुगेर कि संवेदनशीलता नबुझेर हामी चाहिँ ढिलाइ होइन प्रम्प्ट एक्सन गरिराखेका छौँ तुरन्तै हवाई जहाज आजै उडाउने कोसिसमा छौँ उनीहरूको उद्धार हुन्छ दिस अर द्याट नेपालीलाई विदेशी नपर्ने कारण रोजगारी नहुँदाको बाध्यता कि रहर रोजगारी नहुँदाको बाध्यता नै हो र हामीले रोजगारको सिर्जना गर्नुपर्छ विदेशमा पुगेपछि किन दुखाउँछन् नेपालीले मन विदेशको विकास देखेर कि स्वदेशको नेताको चेतना देखेर सोच देखेर नेपालमा केही गर्न सकेनौँ केही हुनुपर्छ भन्ने अटोटका साथ मन दुखाउँछन् नेपालको परराष्ट्र सम्बन्ध सन्तुलित कि व्यवहारिक यो दुइटै छ नेपालको कुटनीतिक क्षमता कमजोर मध्यम कि उच्च नेपालको कुटनीतिक क्षमता अहिले मध्यम नै छ नेपालको प्राथमिकता बिआरआई कि एमसिसी प्राथमिकता चाहिँ इन्ट्रेस्ट हो सेल्फ इन्ट्रेस्ट हो बिआरआईलाई सैद्धान्तिक स्वीकृति दिएका छौँ र एमसिसी कार्यान्वयनमा छ सरकारको कार्य सम्पादन सन्तोषजनक कि कमजोर सन्तोषजनक छ यो बिचमा कुनै स्क्यान्डल भएको छैन कुनै धेरै ठुलो खराब कुरा भएको छैन सरकार काम गरिरहेको छ सर आर्थिक अवस्था हालत छ अवस्था आर्थिक अवस्था चाहिँ इनरिटेट गरेको हो सरकारले र यसलाई सुधार गर्ने काममा हामी कन्सन्ट्रेट छौँ सरकारमा कहाँ सुधार आवश्यक नेतृत्व कि मन्त्रीको कार्यशैली हामी मन्त्रीहरू सुधार्य पहिले सरकारसँग नागरिकको असन्तुष्टि धेरै छ अलिअलि छ कि छैन नागरिकहरूको असन्तुष्टि छ तर त्यो असन्तुष्टि चाहिँ भावनात्मक ज्यादा छ अब यसलाई चाहिँ वस्तुपरक रूपमा मूल्याङ्कन गर्न जरुरी छ नागरिकलाई दोष दिनुभयो देशको आवश्यकता आर्थिक क्रान्ति कि शान्ति प्रक्रियाको टुङ्गो शान्ति प्रक्रियाको टुङ्गो काङ्ग्रेसमा कतिवटा गुट छन् दुई तिन चार वा नेतै पछि धेरै गुट छन् तर निर्णय एकै ठाउँबाट हुन्छ पार्टीमा नेता बन्न के चाहिन्छ गुण दक्षता कि चाकडी समर्पण र विचार मन्त्रीको काम भाषण कि परिणाम परिणाम काङ्ग्रेसमा अबको नेतृत्व शेरबहादुर देवबा शेखर कोइराला गगन थापा वा अन्य कोही होइन शेरबहादुर देवबा नेता नै हुनुहुन्छ र बाँकी नेतृत्वको हकमा चाहिँ महाधिवेशनले तय गर्छ ओके एक शब्दमा कृष्ण प्रसाद भट्टराई बडो सम्मानित सन्त नेता हाम्रो आदर्श एक शब्दमा एक शब्दमा गिरिजा प्रसाद कोइराला क्रान्तिकारी व्यक्तित्व एक्सन ओरिएन्टेड एक शब्दमा सुशील कोइराला सुशल कोइराला स्वच्छ व्यक्तित्व एक शब्दमा शेरबहादुर देउबा बडो व्यावहारिक र भिजन भएको नेता एक शब्दमा पुष्पकमल दाहाल व्यावहारिक पनि उदार पनि र परिवर्तनमा विश्वास एक शब्दमा केपी शर्मा ओली एउटा अनुभवी राजनीतिज्ञ र कुनै पनि कुरा आफ्नो प्रस्तुतिकरणमा दक्ष माधव कुमार नेपाल व्यावहारिक नेता उपेन्द्र यादव भलादिमे मान्छे हुनु सिके राउत बौद्धिक व्यक्तित्व आर्जु देउवा सामाजिक क्षेत्रमा पनि काम गर्नुहुन्छ असल मान्छे सुजाता कोइराला उहाँ चाहिँ दुःख पाएको परिवारबाट आउनुभएको छ आफ्नो कुरा प्रष्टता साथ राख्नुहुन्छ मन्जु खाँड मन्जु खाँड चाहिँ आफ्नोलाई लागेको कुरा चाहिँ स्पष्टसँग राख्नुहुन्छ रवि लामिसा उहाँ चाहिँ मुद्दाहरू उठाउनुहुन्छ र दरिलो प्रस्तुति उहाँ चाहिँ आफूले उठाएका मुद्दामा चाहिँ दिनुहुन्छ बालेन्द्र शाह बालेन्द्रजी चाहिँ होनार युवा मान्छे हो उहाँको भविष्य छ काठमाडौँ डडेलधुरा कि कञ्चनपुर अब <laughs> वास्तवमा चाहिँ मेरो जन्मभूमि डडेलधुरा कर्मभूमि कञ्चनपुर मन्त्रीज्यू समयको लागि धेरै धेरै धन्यवाद इजरायलमा रहेका नेपालीहरूलाई चाँडै उद्धार गर्न गर्छ आजै हामी प्लेन पठाउँछौँ सुरक्षित ल्याउँछौँ तपाईँ मार्फत इजरायलमा भएका सम्पूर्ण नेपाली समुदायहरूलाई सरकार चिन्तित छ सरकार पुरै प्रयत्न गरिरहेका छ इजरायल सरकारसँग पनि हामी समन्वय गरिरहेका छौँ अन्तर्राष्ट्रिय समुदायसँग पनि समन्वय गरिरहेका छौँ तपाईँहरूलाई फिर्ता ल्याउँछौँ तपाईँहरूले चाहिँ आँतिनु पर्दैन त्यति धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सम्झिनुभयो धन्यवाद